नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको चार आना क्षेत्रफलमा बनेको सुन्दर नयाँ घर रहेको छ। ब्रान्ड न्यू घर भन्दा पनि हुन्छ। यो टक्क तपाईँहरूले बाटो हेर्न सक्नुहुन्छ, ठुलो पिच बाटोमा रहेको पूर्व मोडाको यो सुन्दर घर रहेको छ। यो घर कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने र सम्बन्धित मान्छेको सम्पर्क नम्बर सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो 26 फुटे ठुलो पिच बाटो रहेको छ है। पूर्व मोडाको यो सुन्दर घर रहेको छ। अब टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो साइडमा मजाको यो दुईवटा सटरको ओपन स्पेस रहेको छ। सटरभन्दा अगाडि यो खुल्ला स्पेस रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ होइन, एकदमै चिटिक्कको यो सुन्दर घर रहेको छ। भने यो साइडमा हेर्न सक्नुहुन्छ, अर्को गेट रहेको छ है। यहाँनिर पनि यो चिटिक्कको गेट रहेको छ। यहाँदेखि पनि तलदेखि माथिसम्म यो घरको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। र यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई होइन, चारैतिरको भाग देखाउनेछु। यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले डिजाइन रहेको छ। यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ होइन, एकदमै सुन्दर ब्रान्ड न्यू घर भन्दा पनि हुन्छ, चिटिक्कको घर रहेको छ। ल आउनुहोस्, अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्यहरू देखाउनेछु। टक्क यहाँनिरबाट भित्र प्रवेश गर्दा बित्तिकै यो स्लाइडिङवाला गेट रहेको छ। यहाँनिर तपाईँहरूले मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुनेछ। तलपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गर्नुभएको छ। भने यहाँनिर यो बोरिङको पानी रहेको छ र यो घरमा खाने पानीको धारा पनि 24 घन्टा आउँछ। पानीको प्रशस्त मात्रामा सुविधा भएको ठाउँमा यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। र यता पनि यो फोल्डिङ गेट रहेको छ। यदि तपाईँहरूसँग ठुलो गाडी छ, ठुलो गाडी पनि यहाँनिर मजाले पार्किङ गर्न सक्नुहुनेछ। अब तपाईँलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउनेछु। अगाडिको बाटोको भागको भ्यू हेरिसक्नु भएको छ, पक्कै पनि मन पऱ्यो होला। अब रुमहरूको दृश्य पनि देखाउनेछु। ल आउनुहोस्, टक्क अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यो चिटिक्कको मेन ढोका रहेको छ है। पूर्व साइड मोडा फेस गरेको छ भने एकदमै राम्रो रहेको छ। ल अब यहाँ भित्रपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो तलपट्टि ग्रानाइट टाइल रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब तपाईँहरूलाई यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै अर्को ढोका रहेको छ। र यहाँनिर यो हेर्न सक्नुहुन्छ, ठुलो साइजको यो रुम रहेको छ। साइडमा सिम्पल राम्रो कलर युज गर्नुभएको छ भने यो माथिको वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। र यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। अब आउनुहोस् तपाईँहरूलाई यहाँनिर यो अर्को किचन रुम, ठुलो ओपन किचन रुम रहेको छ है। यस्तो खाले हेर्न सक्नुहुन्छ होइन, यो टक्क किचन स्ल्याब रहेको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो ऱ्याकहरू रहेको छ। किचनको प्रशस्त मात्रामा सामान राख्न सक्नुहुन्छ भने यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गर्नुभएको छ। र माथिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै क्लिन चिटिक्कको रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ, झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर ढोका रहेको छ, पछाडिपट्टि खुल्ला ओपन स्पेस रहेको छ है। तपाईँलाई यो ओपन स्पेसको दृश्य पनि देखाइसकेको छु। यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गर्नुभएको छ। यहाँनिर यो किचन र यो लिभिङ रुम रह्यो भने अब यो साइडमा टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँनिर यो ठुलो साइजको बेडरुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। तपाईँहरूले यो जानकारी राखिसकेको छु होइन, किन भन्दाखेरि यो साइडमा झ्याल रहेको छ, पछाडितिर खुल्ला ओपन स्पेस रहेको छ। साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ, त्यो हुँदा एकदमै राम्रो चिटिक्कको यो बेडरुम रहेको छ। यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यो कमन टोइलेट बाथरुम रहेको छ, ठुलो साइजको कमन टोइलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यसै गरी यहाँनिर अगाडिपट्टि तपाईँलाई दुईवटा सटरको स्पेस देखाएको थिएँ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ, यो दुईवटा सटरको स्पेस रहेको छ है। यहाँनिर तपाईँले केही व्यवसाय गर्छु भन्दा पनि मिल्ने, भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन, यो भित्रदेखि तपाईँलाई देखाएको छु। लगभग सानो सानो दुईवटा रुमको स्पेस रहेको छ। तपाईँहरूले यहाँनिरका लगभग अगाडिको दुईवटा सटरको स्पेस, यहाँनिर लगभग यो 3 रुम र कमन टोइलेट बाथरुम हेरिसक्नुभयो, पक्कै पनि मन पऱ्यो होला। अब तपाईँहरूलाई यो घरको माथिल्लो तालामा लगेर जानेछु, माथिल्लो तालाको रुमहरूको दृश्यहरू देखाउनेछु। हेरौँ है त, टक्क तपाईँले यो सिडी हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ, राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ। यसै गरी अब हामी माथिल्लो तलामा आइपुगेका छौँ। यहाँ आउँदा बित्तिकै ओपन खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यहाँनिर राम्रो डेकोरेसन युज गर्नुभएको छ। टक्क यहाँनिर तपाईँले यो राम्रो खाले ढोका हेर्न सक्नुहुन्छ होइन, टक्क अब तपाईँले यहाँनिर भित्र रुमको दृश्य हेर्न सक्नुहुन्छ होइन। भित्र प्रवेश गर्दा बित्तिकै यो ठुलो साइजको लिभिङ रुम रहेको छ है, एकदमै सुन्दर रहेको छ भन्दा पनि हुन्छ।
किन भन्दाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन यो साइडको डेकोरेशन टक्क यो साइडमा र्याकहरु रह्यो भने यो बीचमा ठूलो साइजको टिभी रहेको छ र यो माथिपट्टिको डेकोरेशन फल सिलिङको डेकोरेशन हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ है एकदमै यो सुन्दर ठूलो साइजको यो लिभिङ रूम रहेको छ तपाईले यो साइडमा टक्क र्याकहरु पाउन सक्नुहुन्छ राम्रो डेकोरेशन गर्नुभएको छ र साइडमा सिम्पल कलर युज गर्नुभएको छ है त यसैगरी अब तपाईहरुले यो साइडमा हेर्न सक्नुहुन्छ हैन यहाँनेर यो टक्क अटैच बेडरूम रहेको छ मास्टर बेडरूम भन्दा पनि हुन्छ किन भन्दाखेरि यो साइडमा हेर्न सक्नुहुन्छ तपाईहरुले हैन झ्याल रहेको छ पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रूम रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ यो ठूलो साइजको दराज र्याक रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ र यो रूममा पनि तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नु भएको छ हैन एकदमै न्यानो उज्यालो यो ठूलो साइजको रूमको दृश्य राखिसकेको छु पक्कै पनि मन पर्यो होला र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो अट्याच टोइलेट बाथरूम रहेको छ हैन अट्याच बेडरूम रहेको थियो यसमा यो टोइलेट बाथरूम रहेको छ साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ पछाडीतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो यो टोइलेट बाथरूम रहेको छ तपाईहरुलाई देखाइसकेको छु अब ल आउनुस यहाँनिर तपाईहरुले यो बीचमा यो कमन टोइलेट बाथरूम रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ हैन यो बीचमा यो ठूलो साइजको कमन टोइलेट बाथरूम रहेको छ यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ पछाडीतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रूम रहेको छ र यहाँनिर टक्क तपाईहरुले हेर्न सक्नुहुन्छ हैन यो बीचमा माथिपट्टि यो झुमरको डेकोरेशन एकदमै सुन्दर रहेको छ यहाँनिर टक्क वास बेसिन रहेको छ यो ठूलो साइजको ल अब आउनुस तपाईहरुलाई यहाँनिर किचन रूमको दृश्य देखाउँछु किचन रूम एकदमै ठूलो साइजको रहेको छ है तपाईहरुले हेर्न सक्नुहुन्छ यो मोड्युलर किचन रूम रहेको छ र तपाईहरुले यो साइड देखि नै सुरु गर्न चाहे म तपाईहरुलाई हैन यहाँनिर मज्जाको यो ठूलो साइजको किचन स्ल्याब रहेको छ र तलपट्टि हेर्न सक्नुहुन्छ किचनको सामान राख्नको लागि राम्रो राम्रो र्याकहरु रहेको छ र यो माथिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो र्याकहरु रहेको छ यहाँनिर यो राम्रो कम्पनीको चिम्नी पनि रहेको छ है तपाईहरुले हेर्न सक्नुहुन्छ र यो साइडमा पनि छुट्टै र्याकहरु रहेको छ माथिसम्म र यहाँनिर यो ठूलो साइजको यो फ्रिज पनि रहेको छ हैन यो घर किन्दा तपाईहरुले यो फ्रिज पनि पाउनुहुन्छ है त र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो किचन रूम रहेको छ र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ निकै उज्यालो ठूलो साइजको यो किचन रूमको दृश्य तपाईहरुलाई देखाइसकेको छु अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो सानो चिटिक्कको गेस्ट रूम बनाउँदा पनि हुन्छ स्टोर रूम बनाउँदा पनि हुन्छ यहाँनिर एउटा रूम रहेको छ उज्यालो रूम रहेको छ यो साइडमा झ्याल रहेको हुँदा र यो साइड पनि झ्याल रहेको छ है दुईतिरै झ्याल रहेको छ यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो राम्रो खाले ऱ्याक रहेको छ तलदेखि माथिसम्म सामानहरू प्रशस्त राख्न सक्नुहुन्छ हैन तपाईहरुलाई यो फ्लोरको रूमहरूको दृश्य देखाइसकेको छु पक्कै पनि मन पर्यो होला मन नपर्ने त कुरै हुँदैन किन भन्दाखेरि यति दामी सुन्दर घर रहेको छ अब तपाईहरुलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु माथिल्लो तलाको रूमहरूको दृश्यहरू देखाउनेछु हेर्दै गर्नु होला र यो बाहिरी भागको ओपन स्पेस हेर्न सक्नुहुन्छ यहाँहरू हैन यो फुलहरूको डेकोरेशन र यो साइडमा झ्याल रहेको हुँदा पूर्व साइडतिर झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ यो साइडमा पनि हेर्न सक्नुहुन्छ हैन तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ निकै राम्रो चिटिक्कको घर भन्दा पनि हुन्छ अब तपाईहरुलाई यहाँनिर भित्र रूमहरूको दृश्य देखाउँछ है यहाँनिर पनि तपाईहरुले पाउन सक्नुहुन्छ भित्र प्रवेश गर्दा बित्तिकै यो ठूलो साइजको लिभिङ रूम भन्दा पनि हुन्छ होइन टक्क तपाईहरुले हेर्न सक्नुहुन्छ यो ठूलो साइजको लिभिङ रूम रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ होइन साइडमा राम्रो खाले यो कलर युज गर्नुभएको छ भने तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ र माथिको भागमा हेर्न सक्नुहुन्छ होइन राम्रो खाले डेकोरेसन युज गर्नुभएको छ यो झुमरको डेकोरेसन फल सिलिङको डेकोरेसन एकदमै सुन्दर रहेको छ भन्दा पनि हुन्छ ल आउनुहोस् अब तपाईँलाई यहाँनिर यो अर्को बेडरुम रहेको छ ठुलै साइजको बेडरुम रहेको छ है एकदमै उज्यालो रहेको छ दुई साइड नै झ्याल रहेको छ यो साइडमा पनि रहेको छ झ्याल र यो साइडमा पनि रहेको छ दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरूम रहेको छ है यो पनि एकदमै ठुलो साइजको रहेको छ साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन ठुलो साइजको यो कमन टोइलेट बाथरूमको दृश्य देखाइसकेको छु यहाँनिर बिचमा ओपन स्पेस रहेको छ यहाँनिर तपाईँहरूले वासिङ मेसिन राखेर कपडाहरू मजाले धुन सक्नुहुन्छ खुल्ला स्पेस रहेको हुँदा र यसै गरी यहाँनिर यो अर्को ठुलो साइजको बेडरुम रहेको छ यसमा पनि दुई साइड नै झ्याल रहेको छ पूर्व साइडतिर पनि झ्याल रहेको छ र यो साइड पनि झ्याल रहेको छ पूर्व पश्चिम दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो बेडरुमको दृश्य देखाउँदैछु तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला किन भन्दाखेरि साइडमा सिम्पल कलर युज गर्नुभएको छ
पूर्व र पश्चिम साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ, दामी पर्फेक्ट रुम रहेको छ। यसको दृश्य पनि तपाईँहरूले हेरिसक्नु भएको छ। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो सिटीको ठ्याक्कै माथिपट्टि यो मन्दिर रुम पूजा रुम रहेको छ, यहाँनिर मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। र यसै गरी अब तपाईँहरूलाई यो घरको बाहिरी भएको दृश्य देखाउनुहुन्छ। यहाँनिर बाहिर आउँदा बित्तिकै खुल्ला ओपन स्पेस रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यति धेरै खुल्ला स्पेस रहेको छ, यो साइडमा राम्रो खाले फुलहरू गमलाहरू युज गर्नुभएको छ होइन, अगाडिपट्टि। र यो साइडमा पनि यो भर्याङमा तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, राम्रो डेकोरेसन युज गर्नुभएको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, ट्याक्क यहाँनिर फलामको गोल भर्याङ रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई यो घरको छतदेखि वरिपरिको सुन्दर भ्यूको दृश्यहरू देखाउनेछु है। अब म यो घरको माथि छतमा कोसीमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै यो साइडमा हेर्न सक्नुहुन्छ फुलहरू राम्रो डेकोरेसन युज गर्नुभएको छ है, यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा हेर्न सक्नुहुन्छ होइन। र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ, र यो साइडमा पनि हेर्न सक्नुहुन्छ एकदमै फुलहरू गमलाहरू डेकोरेसनहरू सुन्दर रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको यो सोलर रहेको छ यहाँनिर, र माथिपट्टि दुईवटा ठुला ठुला पानीको टङ्की रहेको छ भने यो साइडमा फिल्टर पनि रहेको छ। यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने खाने पानीको धारो पनि रहेको छ, पानीलाई केही टेन्सन छैन। र यो घर हाइटमा रहेको हुँदा यहाँदेखि वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सकिने ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। तपाईँले यो पूर्व साइडतिर पनि सुन्दर मनोहर भ्यू हेर्न सक्नुहुन्छ। पूर्व मोडा गरेको हुँदा बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ, यो घरको रुमहरूमा एकदमै उज्यालो उज्यालो रुमहरू रहेको छ भने यो पश्चिम साइडतिर पनि हाइटमा रहेको हुँदा पुरा भ्यू मजाले हेर्न सक्नुहुनेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो 26 फुटे बाटो रहेको छ है, डबल बाटो भन्दा पनि हुन्छ। यहाँनिर रुटको गाडीहरू मजाले हिँड्छ होइन, दुईवटा रुटको गाडीहरू हिँड्छ। त्यो भएर तपाईँहरू ट्याक्क घर बाहिर निस्क्यो होइन, रुटको गाडीमा मजाले बसेर जता जान मन लाग्छ त्यता जान सक्नुहुन्छ। रुटको गाडीहरू पनि आइहाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, डबल गाडी मजाले पास हुन्छ है त। तपाईँहरूले यो घरको वरिपरिको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन। किन भन्दाखेरि घर हेर्दा बित्तिकै किनौँ किनौँ लाग्ने घर रहेको छ, निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। यो घर नजिकै स्कुल कलेज हस्पिटल रुटको गाडीहरू ब्याङ्क फाइनेन्स पुलिस चौकी ओडा कार्यालय सबैको सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। अब तपाईँहरूलाई अन्तिममा यो घरको बारेमा सर सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बुढालिङकण्डा नगरपालिका वडा नम्बर 2 सुन्दर टारको टावरको ठ्याक्कै अगाडिपट्टि रहेको यो सुन्दर घर रहेको छ। चारआना क्षेत्रफलमा बनेको ब्रान्ड न्यू घर भन्दा पनि हुन्छ। यो घरमा टोटल 11 रुम रहेको छ भने 4 टोइलेट बाथरूम र एउटा ठुलो गाडी पार्किङ स्पेस पनि रहेको छ, 2 सटरको स्पेस पनि रहेको छ अगाडिपट्टि। पूर्व मोडाको 26 फुटे ठुलो पिच बाटोमा रहेको चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। यो घरको मूल्य निकै सस्तो राख्नु भएको छ, तपाईँहरूले यति दामी घर यति सस्तो मूल्यमा पाउनु भन्दा पनि हुन्छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा राख्नु भएको छ। यो घरको मूल्य जम्मा 2,99,00,000 मात्रै राख्नु भएको छ। तपाईँहरूले छिटै लिनुहुन्छ भने त्यसमा पनि हल्का केही मिलाएर दिन्छु भन्नुभएको छ, मौकाको फाइदा उठाउनुलाई। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।